नमस्कार। यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। कोरोना संक्रमितको संख्या देशैभर बढ्दो। पछिल्लो 24 घण्टामा थपिए 1100 भन्दा बढी संक्रमित, 8 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा एकै दिन 377 संक्रमित थपिए। काठमाडौँमा 270, ललितपुरमा 66 र भक्तपुरमा 41 जनामा संक्रमण। लक्षण नदेखिएका संक्रमितलाई डिस्चार्ज गर्ने सरकारको निर्णय गलत भएको विज्ञहरूको भनाई। जोखिम थप बढ्ने भन्दै सच्याउन आग्रह। वैदेशिक रोजगारमा रहेकाहरूको उद्धारमा सरकारले जानाजान ढिलाइ गरेको विज्ञहरूको आरोप। उद्धारमा कन्जुसाई नगर्न आग्रह। हिरासतमा युवकको मृत्यु भएपछि रौतहटको गरुडामा तनाव। स्थानीयद्वारा प्रहरी कार्यालय घेराउ। पहिरो खस्ने क्रम नरोकिएपछि डडेलधुराको आलीतालमा त्रास। 35 परिवार विस्थापित। पहिरोकै कारण गाउँ पनि र मस्जिद आक्रमण घटनामा न्युजिल्यान्ड अदालतको ऐतिहासिक फैसला। आक्रमणकारी युवकलाई जन्मकैदको सजाय। प्रभा, देशैभर कोरोना संक्रमितको संख्या बढिरहेको अवस्था छ र पछिल्लो 24 घण्टाको तथ्याङ्क हेर्ने हो भने अहिलेसम्मकै उच्चमा चाहिँ कोरोना संक्रमण पुष्टि भएको छ र पछिल्लो 24 घण्टामा 1111 जनामा संक्रमण पुष्टि भएसँगै देशभर कुल संक्रमितको संख्या 35,529 रहेको छ। सुभाष, त्यसै गरी काठमाडौँ उपत्यकामा पनि आज एकै दिन 377 संक्रमित थपिएका छन्। काठमाडौँमा 270, ललितपुरमा 66 र भक्तपुरमा 41 जनामा संक्रमण पुष्टि भएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा पछिल्लो 24 घण्टामा अहिलेसम्मकै सबैभन्दा धेरै कोरोना भाइरस संक्रमित फेला परेका छन्। एकै दिन देशभर 1111 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। 12,629 PCR नमुना परीक्षण गर्दा 777 पुरुष र 334 जना महिलामा संक्रमण पुष्टि भएको हो। यसअघि गत भदौ 2 गते सबैभन्दा बढी 1016 जनामा संक्रमण पुष्टि भएको थियो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 35,529 पुगेको छ। काठमाडौँ उपत्यकामा एकै दिन 377 संक्रमित थपिएका छन्। काठमाडौँमा 270, ललितपुरमा 66 र भक्तपुरमा 41 जनामा संक्रमण पुष्टि भएको हो। उपत्यकामा फेला परेका संक्रमितको संख्या पनि अहिलेसम्मकै धेरै हो। त्यस्तै मोरङमा 20, सुनसरीमा 38, धनुषामा 39, पर्सामा 85, बारामा 30 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै सप्तरीमा 22, कपिलवस्तुमा 21, बाँकेमा 75 र कैलालीमा 20 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 569 जना कोरोना मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 20,073 पुगेको छ। देशका विभिन्न स्थानका आइसोलेसनमा 15,273 जना बसिरहेका छन्। तीमध्ये 6,210 जना होम आइसोलेसनमा रहेका छन्। देशभर क्वारेन्टिनमा 9,488 जना बसिरहेका छन्। कोरोना भाइरस संक्रमण पहिचान गर्नका लागि अहिलेसम्म 6,47,881 वटा PCR परीक्षण गरिएको छ। अहिलेसम्म कोरोना भाइरस संक्रमणबाट देशभर 183 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 8 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बाराकी कोरोना संक्रमित एक गर्भवती महिलाको आज बिहान नारायणी अस्पतालमा मृत्यु भएको छ। हर्दिया निवासी 23 वर्षीय महिलाको आज बिहान मृत्यु भएको हो। महिला 33 हप्ताकी गर्भवती थिइन्। ज्वरो र श्वास प्रश्वासको समस्या देखिएपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। पर्सामा कोरोना भाइरसको संक्रमणका कारण थप 2 जना पुरुषको मृत्यु भएको छ। वीरगञ्ज 14 बहुवरीका
62 वर्षका पुरुष र धोबिनी गाउँपालिका 3 गुलरिया टोलका 70 वर्षका पुरुषको मृत्यु भएको हो। आइतबार कोरोना पुष्टि भएकी पोखरा महानगरपालिका 11 की 32 वर्षीय महिलाको उपचारको क्रममा आज बिहान मृत्यु भएको छ। ललितपुरको किस्ट अस्पतालमा पनि कोरोना संक्रमणका कारण 55 वर्षीय पुरुषको गैराती मृत्यु भएको छ। त्यसैगरी पाटन अस्पतालमा उपचारको क्रममा 65 वर्षीय महिलाको मृत्यु भएको छ। बाँकेको नेपालगञ्ज 7 निवासी 70 वर्षीय महिलाको पनि आजै कोरोना संक्रमणबाट मृत्यु भएको छ। नेपालगञ्ज मेडिकल कलेजमा उपचारको क्रममा उनको मृत्यु भएको हो। त्यस्तै लुम्बिनी प्रादेशिक अस्पतालमा 70 वर्षीय महिलाको आज बिहान कोरोना संक्रमणका कारण मृत्यु भएको छ। मृत्यु हुने महिला रूपन्देही तिलोत्तमा 2 की बासिन्दा हुन्। धनुषामा पनि एकजना पुरुषमा मृत्युपछि कोरोना संक्रमण पुष्टि भएको छ। बुधबार मृत्यु भएका मुखियापट्टीका 45 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको हो। सुरक्षामा खटिएका प्रहरीमा नै कोरोना संक्रमणको जोखिमपछि प्रहरी प्रधान कार्यालयले विशेष सजगता अपनाएको छ। पछिल्लो समय प्रहरी वृत्त र ट्राफिकमा नै कोरोना देखिने क्रम नरोकेपछि विशेष सजगता अपनाउन प्रहरी प्रधान कार्यालयले निर्देशन पनि दिएको छ। प्रहरी मुख्यालयमा सामाजिक दूरी, मास्क, सेनिटाइजर लगायतको प्रयोग अनिवार्य गरिएको छ। प्रहरी प्रधान कार्यालयमा हालसम्म 250 भन्दा बढीमा संक्रमण पुष्टि भइसकेको छ। त्यस्तै महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा कार्यरत 20 भन्दा बढी प्रहरी अधिकारीमा कोरोना संक्रमण पुष्टि भएको छ। केही दिन अघि मनमैजुमा भएको हत्यामा पक्राउ परेका एक अभियुक्तमा संक्रमण देखिएको थियो। ती अभियुक्तलाई महाराजगञ्ज वृत्तमा राखिएको थियो। उनलाई पक्राउ गर्नेदेखि बयान लिने प्रहरी अधिकारीसम्ममा कोरोना भाइरस संक्रमण देखिएको हो। जनसेवासँगै रहेको ट्राफिक प्रभागका 11 र वृत्तका 9 प्रहरी गरी 20 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। अधिकांशलाई प्रहरी अस्पतालको आइसोलेसनमा राखिएको छ। कोरोना संक्रमित बढेपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञाका क्रममा बिहानको समयमा खुला हुने पसल र बजारमा सर्वसाधारणको भिड हुँदा संक्रमण बढ्ने खतरा देखिएको छ। उपत्यकाका 3वटै प्रशासन कार्यालयले बिहान 9:15 बजेसम्म खाद्य पसल खोल्न पाउने व्यवस्था गरेको छ। तर सो समयमा सर्वसाधारणहरूको बजारमा भिड देखिएको छ। विशेष गरी तरकारी बजारमा सर्वसाधारणको निकै भिड हुने गरेको छ भने भौतिक दूरी कायम नहुँदा संक्रमणको जोखिम बढेको हो। बिहानको समयमा खाद्य पसलका साथै तरकारी, फलफूल लगायतका पसलहरू खुल्ने गरेका छन्। त्यस्तै सडक छेउमा पनि तरकारी राखेर बिक्री वितरण भइरहेको छ। अत्यावश्यक वस्तु र सेवा मध्ये औषधि, पानी र स्वास्थ्य सामग्री बिक्री वितरण गर्ने पसल व्यवसाय जुनसुकै समयमा पनि निर्वाध खुला राख्न सकिने व्यवस्था प्रशासन कार्यालयले गरे पनि खाद्य वस्तु, दूध, फलफूल, तरकारी, माछा मासु आदि बिक्री वितरण गर्ने पसलहरू बिहान 9:15 बजेसम्म खोल्न सकिने व्यवस्था गरेको छ। लक्षण नभएका र सामान्य लक्षण भएका कोरोना संक्रमितलाई डिस्चार्ज गर्ने सरकारी निर्णय गलत भएको जनस्वास्थ्य विज्ञहरूले बताएका छन्। परीक्षणलाई नजरअन्दाज गर्दा संक्रमितले अरूलाई सार्ने सम्भावना बढी हुने भएकाले सरकारको निर्णय पूर्ण रूपमा गलत भएको जनस्वास्थ्य विज्ञको भनाइ छ। संक्रमितको 10 दिनपछि परीक्षण गर्नु ठिकै भए पनि सामान्य लक्षण भएका र लक्षण नभएका बिरामीलाई 14 दिनपछि परीक्षण बिना घर पठाउनु नेपालको परिवेशमा सही नभएको जनस्वास्थ्य विज्ञहरूले बताएका छन्। पहिलो पटक कोरोना देखिएको चीनमा समेत 30 दिनसम्म पनि भाइरस निष्क्रिय नभएको परिवेशमा नेपालमा 14 दिनमा बिना परीक्षण छोड्ने निर्णय पूर्ण रूपमा गलत भएको विज्ञहरूको भनाइ छ। चाइनामा हेर्नुहुन्छ नि 30 दिनसम्म पनि मान्छेको जिउमा भाइरस बसेर पनि थाहा छ हामीलाई। त्यस्ता वैज्ञानिक दस्तावेज पनि हामी सामु नै छौँ। त्यसले गर्दा जबसम्म हामीलाई थाहा हुँदैन नि बिना परीक्षण घर जान दिने अथवा बिना नेगेटिभ टेस्ट समाजमा वा घरमा जान दिनु भनेको पूर्ण रूपमा गलत हो भनेर म भन्छु। यता सरकारले भने विश्व स्वास्थ्य संगठनले 10 दिनपछि कुनै पनि संक्रमित व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण हुँदैन भन्ने तथ्यहरू पेश गरेर निर्देशिका बनाएपछि सोही अनुसार निर्णय गरिएको बताइएको छ।
WHO को निर्देशिकालाई आधार बनाएर मन्त्रालयले आफ्नो निर्देशिकाहरू परिमार्जन गरिएको स्वास्थ्य मन्त्रालयको दाबी छ। संक्रमण रोक्न सक्ने गरी एक व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण नहुन दिनका लागि हामीले परीक्षण गर्नु पर्यो हो। त्यही भएर एक व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण नहुने अवस्था छ भने त्यस्तोमा परीक्षण गरिरहनु पर्नेको आवश्यकता भएन। तराईका जिल्लाहरूमा क्वारेन्टिनबाट परीक्षण नगरी घर पठाउँदा अहिलेको अवस्था आएको उल्लेख गर्दै विज्ञहरूले भने 15 दिनपछि पोजिटिभ हुँदैन भन्ने सोचले उपत्यका तराईको जस्तो अवस्था देशभरि हुने चेतावनी दिएका छन्। नेपालको परिवेशमा कुनै अनुसन्धान नै नगरी 15 दिनमा भाइरस शरीरमा रहँदैन भन्न नमिल्ने पनि उनीहरूको भनाइ छ। सरकारले पैसा र बेड बचाउनका लागि गरेको निर्णयले भोलि हजारौं बेड थपिने अवस्था आउन सक्ने चेतावनी समेत विज्ञले दिएका छन्। राज्यले पैसा बचाउनलाई गर्न खोजे होला अथवा बेड बचाउनलाई गर्न खोजे होला, तर एउटा बेड बचाउन खोज्दाखेरि हजारौं बेड थपिने अवस्था चाहिँ ल्याउन भएन। स्वास्थ्य मन्त्रालयले 7वटै प्रदेशका सामाजिक विकास मन्त्रालय र देशभरिका कोभिड अस्पताललाई पत्राचार गरी 10 दिनमा PCR पोजिटिभ आएमा लक्षण नभएका र सामान्य लक्षण भएका संक्रमितलाई थप 4 दिन राखेर परीक्षण नै नगरी डिस्चार्ज गर्न निर्देशन दिइसकेको छ। 14 दिनपछि डिस्चार्ज नगरिए सरकारले शोध भर्ना नबेहोर्ने चेतावनी सहित मन्त्रालयले कोभिड अस्पताल र प्रदेश सामाजिक विकास मन्त्रालयहरूलाई पत्राचार गरेको हो। वैदेशिक रोजगारमा गएका कामदारलाई उद्धार गर्दा राज्य कोषले धान्न नसक्ने डरले सरकारले उद्धार प्रक्रिया पछाडि धकेल्दै गएको सरकारवालाहरूले बताएका छन्। सरकारी पैसामा उद्धार गर्दा विदेशमा रहेका सबै कामदार आउन खोज्ने र राज्य कोषले धान्न नसक्ने डरले सरकारले उद्धार प्रक्रियालाई पछाडि धकेल्दै गएको उनीहरूको आरोप छ। वैदेशिक रोजगार सम्बन्धी सरकारवालाहरूले कामदारहरूबाट जम्मा गरेको रकम खर्च गर्न सरकार डराएको आरोप लगाएका छन्। वैदेशिक रोजगारमा जानु अघि श्रम स्वीकृति लिनुभन्दा पहिला 1000 देखि 2500 रुपैयाँसम्म कल्याणकारी कोषमा जम्मा गर्नुपर्ने अनिवार्य व्यवस्था रहेको छ। तर सोही रकम सरकारले कोरोना सङ्कटको समयमा खर्च गर्न कन्जुस्याइ गरेको व्यवसायीको भनाइ छ। वैदेशिक रोजगारमा गएका कामदारहरूलाई भवितव्य परेमा, मृत्यु भएमा वा अपाङ्गता भएको अवस्थामा रेस्क्यु गर्नका लागि भन्दै सरकारले यो कोषमा रकम जम्मा नगर्दासम्म श्रम स्वीकृति दिँदैन। तर अहिले कोभिड-19 को महामारीबाट अप्ठ्यारोमा परेका कामदारलाई उद्धार गर्दा कोषको रकम खर्च हुने डरले सरकारले विभिन्न मापदण्ड बनाएर ढिलाइ गर्ने र विभेद गर्ने नीति लिएको सरकारवालाहरूको भनाइरहेको छ। सरकार के मनस्थितिमा पुगेको छ भने वैदेशिक रोजगारमा गएका कामदारहरू मेन पावरले पठाएको हो र यसको जवाबदेहिता, यसको सारा जिम्मेवारी चाहिँ त्यो वैदेशिक रोजगारमा पठाउने संस्थाहरूले लिनुपर्छ भन्ने मनस्थितिमा सरकार छ। सरकारी पैसामा उद्धार गर्न थालियो भने कम्पनीले टिकट काटेर पठाउने र आफै टिकट किन्न सक्नेहरू पनि सरकारी पैसामा आउन खोज्छन् र राज्यको कोषले धान्न सक्दैन भन्ने डर सरकारसँग रहेको देखिएको छ, जसका कारण पनि सरकारले वैदेशिक रोजगारमा भएका कामदारहरूलाई उद्धार गर्ने प्रक्रियालाई पछाडि धकेल्दै लगेको छ। सर्वोच्च अदालतले आदेश गरेपछि मात्रै बाध्य भएर उद्धारको काम सुरु गरेको सरकारले आवश्यकता अनुरूप काम नगरेको देखिएको छ। कम्पनीले आफैले टिकट हालेर पठाउने वा आफै खर्च हालेर आउन सक्ने ती वर्ग पनि त्यही टिकटको अपेक्षामा बस्छन् र जसलाई हामीले टिकट हालेर ल्याउनु पर्ने भयो भने राज्यको कोषले धान्न नसक्ला भन्ने उनीहरूलाई एक खालको डर हुन सक्छ। विज्ञहरूले भने वैदेशिक रोजगारमा रहेका कामदारलाई उद्धार गर्न ढिलो भइसकेको बताएका छन्। कोभिड-19 को महामारी सुरु भएपछि पनि निकै ढिलो गरी नीति बनाएको भए पनि सरकारले अहिलेसम्म सोही नीति अनुसार उद्धार गर्न नसकेको देखिएको छ। श्रमिकहरूले नै जम्मा गरेको कोषको रकम खर्च गर्नका लागि सरकारले कन्जुस्याइ गर्न जरुरत नभएको विज्ञहरूको भनाइ छ। यो पैसालाई चाहिँ सम्हालेर राख्नेतिर भन्दा पनि उद्धार गर्ने चाहिँ उदार नीति चाहिँ फ्राकिलो नीति लिएर मान्छेलाई ल्याउनु पर्छ। नम्बर 1 हैन, सरकारले अहिले यसमा कन्जुसाइ गर्नुपर्ने जरुरी छैन। वैदेशिक रोजगारबाट वार्षिक रूपमा कुल गार्हस्थ्य उत्पादनको 25% भन्दा बढी रकम योगदान गर्ने मानिसहरूलाई विपदको बेलामा उद्धार गर्न कन्जुस्याइ गर्न नहुने तर्क धेरैले गरेका छन्।
रौतहट स्थित इलाका प्रहरी कार्यालय गरुडाको हिरासतमा रहेका युवकको मृत्यु भएपछि पीडितका आफन्त र स्थानीयले प्रहरी कार्यालय घेराउ गरेका छन्। गरुडा नगरपालिका 8 जिगडियाका निरञ्जन रामको हत्याको आरोपमा हिरासतमा रहेका गाउँकै 19 वर्ष विजय महराको उपचारका क्रममा वीरगञ्जमा मृत्यु भएपछि स्थिति तनावपूर्ण बनेको हो। मृतकको शरीरमा घाउचोट र नीलडाम सहितको तस्बिर सार्वजनिक भएपछि स्थानीयहरूले प्रहरी विरुद्ध नाराबाजी गर्दै प्रदर्शन गरेका हुन्। र यसै विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ रौतहटबाट हाम्रा संवाददाता गौतम श्रेष्ठ। गौतम, आज दिनभर रौतहटको गरुडा बजार तनावग्रस्त रह्यो, पछिल्लो अवस्था के छ त्यहाँको? सुभाष, आज दिनभरि रौतहटको मध्य बजार गरुडामा तनाव देखिएको थियो। खास गरी कर्तव्यजान मुद्दामा पक्राउ परेका एक व्यक्तिको मृत्युपछि, हिरासतमा रहेका विजय रामको मृत्युपछि गरुडा आज तनावग्रस्त बनेको हो। स्थानीय र साथसाथै उनका परिवारजनका व्यक्तिहरूले गरुडामा प्रदर्शन गरेका थिए। इलाका प्रशासन कार्यालय र इलाका प्रहरी कार्यालय अगाडि यो गरुडा नगरपालिकाको मुख्य क्षेत्र बजार क्षेत्रमा उनीहरूले प्रदर्शन गरिरहेका थिए र स्थानीयको माग, आफन्तजनको माग के छ भने सुभाष, जुन व्यक्ति पक्राउ परेका थिए, विजय राम पक्राउ परेका व्यक्तिलाई कुटपिट गरेको, प्रहरीले यातना दिएको र यातनाकै कारण ती व्यक्तिको, ती युवकको मृत्यु भएको भन्ने आरोप रहेको छ र यही आरोपका कारण प्रहरी यतिखेर रौतहट प्रहरी अलिकति आलोचित पनि बनिरहेको छ। स्थानीयले पनि आरोप लगाइरहेका छन्। अरू व्यक्तिलाई जोगाउन खोज्दा निर्दोष व्यक्तिलाई चाहिँ हिरासतमा लिएको र निर्दोष व्यक्ति चाहिँ निर्दोष व्यक्तिको मृत्यु भएको भन्ने खालको आरोप प्रहरीमाथि लागेको छ। सुभाष, गौतम, कोरोनाको समयमा यति ठुलो प्रदर्शन गर्नु एकतिर हेर्ने हो भने आफै जोखिमपूर्ण महसुस हुन्छ। यो बेलामा प्रदर्शन भएको छ, यता मृतकका परिवारले, आफन्तजनहरूले प्रहरी विरुद्ध नाराबाजी गरिरहेका छन् भने प्रहरीले पनि आफूलाई बचाउन मृतकको चाहिँ पहिलेदेखि नै मृगौलामा समस्या भएको कुराहरू बाहिर ल्याइरहेको छ। खासमा के हो यो विषयमा चाहिँ प्रशासनले यहाँसँग के भनेको छ, बताइदिनुहोस् न। प्रभा, आज बिहानै यी युवक हिरासतमा रहेका विजय रामको मृत्यु भएपछि मैले रौतहटका प्रहरी उपरीक्षकसँग कुराकानी गरेको थिएँ र प्रहरी उपरीक्षक रविराज खड्काले हामीले त्यसबेला पनि जानकारी दिनुभएको थियो। यी व्यक्ति जुन चाहिँ आज हिजो राति यिनको उपचारको क्रममा निधन भयो, हिरासतमा रहेका विजय रामको मृगौलामा समस्या थियो भन्ने खालको कुरा उहाँले गर्नुभयो र उपचारको लागि यिनलाई वीरगञ्ज लगिएको थियो। वीरगञ्जमा उपचारकै क्रममा यिनको मृत्यु भयो भन्ने खालको प्रतिक्रिया उहाँको थियो, जसलाई चाहिँ परिवारजन र स्थानीयले पत्याइरहेका छैनन्। किनभने विजयको शरीरभरि नीलडाम छ, पिठ्युमा त्यसै गरी तिग्रामा चोटका दागहरू देखिन्छन्, घाउहरू देखिन्छन्, जसले पनि प्रश्न के पार्छ भने यी व्यक्तिलाई कतै न कतै यातना दिएको थियो भन्ने खालको प्रश्न पनि पार्छ। र प्रभा, तपाईँले भन्नुभएको जस्तै यो कोरोनाको बेलामा यति ठुलो सङ्ख्यामा त्यहाँ प्रदर्शन भएको थियो। स्थानीयहरूमा आक्रोश छ, किनभने एक व्यक्ति जुन चाहिँ दलित युवक थिए, ती व्यक्तिको हत्या भएको थियो र उनैको हत्यामा संलग्न भएको आरोपमा अर्को एक दलितलाई पक्राउ गरिएको थियो। र स्थानीयको आरोप के छ भने जो चाहिँ यो हत्याकाण्डको पछाडि को व्यक्ति छ, जसले चाहिँ यो योजना बनाएको छ, यो हत्याकाण्डलाई जसले चाहिँ यो हत्याकाण्ड गराएको छ, त्यो व्यक्तिलाई प्रहरीले जोगाउन खोजिरहेको छ र निर्दोष व्यक्तिहरूलाई चाहिँ फसाउन खोजिरहेको छ, जसमा चाहिँ ठुलो आर्थिक चलखेल छ। गरुडाका डिएसपी र रौतहटका उच्च पदस्थ प्रहरी अधिकारीहरूले पनि आर्थिक प्रलोभनमा परेको, उनीहरू आर्थिक प्रलोभनमा परेको आरोप स्थानीय र परिवारजनको रहेको छ। र यो आक्रोशले गर्दा नै यो कोरोना महामारीको बेलामा पनि निषेधाज्ञा छ, रौतहटमा पनि निषेधाज्ञा जारी छ। तैपनि यो निषेधाज्ञाको उल्लङ्घन गर्दै र जुन एक खालको उनीहरूमा पीडा छ, आफन्त गुमाउनु पर्दाको पीडा छ। 19 वर्षीय युवक थिए उनी र 19 वर्षका ती युवक गुमाउनु पर्दा परिवारजनलाई जुन पीडा परेको छ, त्यो पीडा चाहिँ पोख्न, त्यो पीडाको आक्रोश पोख्न र प्रहरीको जुन व्यवहार छ रौतहटमा गरुडामा देखिएको जुन व्यवहार छ, त्यसको चाहिँ
विरोध गर्नको लागि उनीहरू आज सडकमा उत्रिएका थिए। प्रभा गौतम, हिरासतमा प्रहरीको कुटपिटका कारण चाहिँ उनको निधन भएको भनेर आफन्तले आरोप लगाइरहेका छन् र त्यहाँ आफन्त लगायत स्थानीयले प्रदर्शन पनि जारी राखिराखेका छन्। तनावग्रस्त स्थिति छ। यस्तो अवस्थामा चाहिँ आफन्तहरूको माग के रहेको छ, के भन्छन् आफन्तसँग? औपचारिक या अनौपचारिक रूपमा तपाईँले केही कुराकानी गर्नुभयो? मैले सुभाष मृतकका बुवा, मृतक जुन विजय राम छन् उनका बुवासँग कुराकानी गरेको थिएँ। केही बेर अगाडि गरुडामा मैले उहाँसँग कुराकानी गरेको थिएँ र उनी बिरामी थिए कि थिएनन् भन्ने कुरा पनि मैले उहाँलाई सोधेको थिएँ। उनका बुवाका अनुसार मृतक विजय राम बिरामी थिएनन्। प्रहरीको यातना, प्रहरीले चरम यातना दिएपछि उनको चाहिँ मांसपेशीमा चाहिँ घाउचोट जुन देखिएको छ, पिठ्युमा जुन घाउचोट देखिएको छ, त्यो घाउचोट र यातनाले गर्दाखेरि नै उनको मृत्यु भएको हो भन्ने खालको दाबी मृतक विजयका बुवा को रहेको छ। र खास गरी यो यातना दिने प्रहरी अधिकृतहरूलाई र घटना जुन घटेको छ, जुन हत्याकाण्ड भएको छ, त्यो हत्याकाण्डको आरोपी जो मुख्य आरोपी जो छ उसलाई चाहिँ जोगाउनको लागि प्रहरीले आर्थिक चलखेल गरेको छ भन्ने खालको आरोप परिवारजनले लगाएको छन्। र यी अधिकृतहरू जुन अहिले खटिएका अधिकृतहरू छन्, अनुसन्धानका लागि खटिएका अधिकृतहरू, यी अधिकृतहरूको यहाँबाट तत्काल उहाँहरूलाई निलम्बन गर्छ। उहाँको ठाउँमा अर्को प्रहरी अधिकृत जसले चाहिँ यसको अनुसन्धान गरोस् र यी प्रहरी अधिकृतहरू उप पनि अनुसन्धान हुनुपर्छ। यो यातना दिएको थियो कि थिएन भन्ने खालको जुन घाउचोटले देखाइरहेको छ, घाउचोटले आफै पनि, त्यो तस्बिरहरूले आफै पनि बोलिरहेको छ कि त्यहाँ कुटपिट भएको छ, यातना दिएको छ भन्ने तस्बिरले पनि देखाइरहेको छ। भने यो प्रहरी अधिकृतहरूमाथि पनि अनुसन्धान हुनुपर्छ भन्ने खालको उनको पिताको कथन रहेको छ। र साथसाथै एउटा चाहिँ गम्भीर आरोप रौतहट प्रहरीलाई यतिखेर परिवारजनले के लगाइरहेका छन् भने लाखौँ रुपियाँको चलखेल भएको छ। जुन नर्सरीका सञ्चालक छन् ती व्यक्तिलाई जोगाउनको लागि र निर्दोषलाई फसाएर निर्दोषलाई चाहिँ दोषी बनाउनको लागि रौतहट प्रहरीले लाखौँको चलखेल गरेको छ भन्ने खालको आरोप स्थानीयको पनि छ, परिवारजनको पनि छ। यसैबीच सुभाष, विभिन्न राजनीतिक दलका नेताहरूले पनि प्रतिक्रिया दिइरहेका छन्। प्रदेश नम्बर 2 का नेकपाका अध्यक्ष तथा यसै रौतहटका सांसद प्रभु शाहले पनि घटनाको निन्दा गर्दै यो घटनामा दोषी प्रहरी अधिकृतलाई कारबाही गर्नुपर्छ र यसको निष्पक्ष छानबिन गर्नुपर्छ भन्ने खालको मागहरू गर्नुभएको छ। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूले पनि, विभिन्न राजनीतिक दलहरूले पनि यो घटनाको भर्त्सना गर्दै दोषी प्रहरी उप कारबाही गर्नुपर्छ र यो छानबिन अब निष्पक्ष रूपले अर्को प्रहरी अधिकृतहरूको जिम्मा दिनुपर्छ भन्ने खालको कुराहरू आइरहेको छ। हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो रौतहटबाट हाम्रा संवाददाता गौतम श्रेष्ठ। सरकारले प्रदेश र स्थानीय तहमा सशर्त वित्तीय हस्तान्तरण मार्फत पठाइएका कार्यक्रमहरूको रकम अन्य प्रयोजनका लागि खर्च गर्न नसक्ने व्यवस्था गरेको छ। मन्त्री परिषदको भदौ 9 गतेको बैठकका निर्णयहरू सुनाउँदै अर्थ, सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले प्रदेश र स्थानीय तहले सशर्त वित्तीय हस्तान्तरण अन्तर्गत सम्बन्धित मन्त्रालयले पठाएको कार्यक्रम अनुसार खर्च गर्न र संशोधन गरी अन्यत्र खर्च गर्न नपाउने व्यवस्था गरिएको बताए। मन्त्री परिषदको बैठकले प्रदेश तथा स्थानीय तहमा सशर्त वित्तीय हस्तान्तरण मार्फत पठाइएका कार्यक्रमहरूको प्राविधिक कार्य सञ्चालन प्रक्रिया, रिपोर्टिङ तथा तथ्याङ्क व्यवस्थापनका शर्तहरू पारित गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको प्रस्तावमा प्रदेश तथा स्थानीय तहमा सशर्त वित्तीय हस्तान्तरण मार्फत पठाइएका कार्यक्रमहरूको प्राविधिक कार्य सञ्चालन प्रक्रिया, रिपोर्टिङ तथा तथ्याङ्क व्यवस्थापनका शर्तहरू पारित गर्ने भन्ने विषय छ। यो चाहिँ सङ्घबाट सशर्त अनुदानमा गएका आयोजनाहरू, परियोजनाहरू जुन शर्तमा गएका छन् त्यही शर्त बमोजिम नै कार्यान्वयन हुन्, त्यसलाई संशोधन गरेर अन्यत्र त्यो कार्यक्रम र त्यो बजेट अन्यत्र खर्च नहोस्। मन्त्री परिषदले सर्लाही जिल्लाको एकादशी खोलामा निर्माण भइरहेको पुलको एप्रोच सडक पहुँच मार्गमा पर्ने 11 घर टहराहरूलाई मुआब्जा तथा क्षतिपूर्ति दिने र सम्बन्धित डिभिजन प्रमुखलाई प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई स्वीकृत
प्रदान गरेको छ। उच्च शिक्षाका लागि विदेशी विश्वविद्यालयहरूमा अध्ययन गर्न जान चाहने विद्यार्थीलाई वैदेशिक अध्ययन अनुमति पत्र जारी गर्ने कार्य पुनः सुचारू गर्ने निर्णय समेत गरेको छ। नेपाली सेनाका 3 प्रमुख सेनानीहरूको बढुवा र 12 जना महासेनानीहरूको सरुवा गर्ने निर्णय समेत मन्त्री परिषदको बैठकले गरेको छ। यस्तै प्रमुख सेनानी सुमित्रा मुलेपतिलाई प्राविधिक महासेनानी दर्जामा बढुवा गरी पदस्थापन गर्ने निर्णय समेत गरेको छ। यसैबीच सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई पुनः नियुक्ति नदिएको स्पष्ट पारेको छ। सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले नियमित पत्रकार सम्मेलनमा विद्युत प्राधिकरणमा नियुक्तिमा विषयमा कुनै निर्णय नभएको बताएका हुन्। नियुक्तिबारे सोधिएको प्रश्नमा मन्त्री खतिवड़ाले व्यङ्ग्यात्मक रूपमा कुलमानलाई सामाजिक सञ्जालले नै नियुक्ति दिएको होला, सरकारले दिएको छैन भन्दै प्रतिक्रिया दिएका हुन्। सञ्जालले नै नियुक्ति दिएको होला, सरकारले चाहिँ दिएको छैन। अब सामाजिक सञ्जालले दिएको नियुक्ति सरकारलाई थाहा हुने कुरा भएन, तर औपचारिक प्रस्ताव पनि छैन र त्यस सम्बन्धित छलफल पनि केही भएको होइन। त्यसैले त्यो लेखाइमा या बोलाइमा या त्यो सूचनामा कुनै सत्यता छैन। मन्त्री खतिवड़ाले मन्त्री परिषदमा प्राधिकरणको कार्यकारी निर्देशक सम्बन्धी नियुक्तिको प्रस्ताव समेत नआएको स्पष्ट पारे। सामाजिक सञ्जालमा 9 गते बसेको मन्त्री परिषद बैठकले घिसिङलाई पुनः 4 वर्षको लागि नियुक्ति दिएको भनेर बधाईको ओइरो आएपछि त्यसबारे सरकारले औपचारिक जानकारी गराएको हो। प्राधिकरण कार्यकारी निर्देशक घिसिङ समयावधि यही भदौ मसान्तमा सकिँदैछ। नयाँ कार्यकारी निर्देशक नियुक्तिका विषयमा सरकारले अहिलेसम्म कुनै निर्णय गरेको छैन। घिसिङले प्राधिकरणलाई नाफामा लगेको भन्दै उनलाई दोहोर्याउनु पर्ने माग जनस्तरबाट उठ्दै आएको छ। डडेलधुराको आलिताल गाउँपालिकाको चुरे क्षेत्रमा पहिरो खस्दा करिब 35 परिवार विस्थापित भएका छन्। आलिताल गाउँपालिका 7 का बलौचा, ओभा, ऐरानी, धुपखेडा र खिन्नेभाडी गाउँमा खसेको पहिरोका कारण स्थानीय विस्थापित भएका हुन्। डडेलधुराको आलिताल गाउँपालिकाको चुरे क्षेत्रमा पहिरो खस्ने क्रमसँगै बस्ती जोखिममा परेको छ। अहिलेसम्म पहिरोमा परेर 3 घर भत्किएका छन् भने गाउँभरिका घरमा केही न केही क्षति पुगेको छ। बस्तीका 75 भन्दा बढी घरहरू जोखिममा छन्। गाउँको माथि र तल्लो क्षेत्रबाट पहिरो खस्ने क्रम जारी छ। गाउँमाथिको पहाड पुरै चर्किएकाले गाउँमा त्रास बढेको छ। गाई बाख्रा भैँसी ओकाल्ने बाटो छैन सर। हामी आएका छौँ, यति पिर लागेको छ कि रात दिन यसो त कहिले देखिनँ मैले, कहिले छैन सर। यति त धेरै पिर लागेको छ। बस्थ्यौँ अहिले तल्लोमा बनाएको छ, तिरपाल हालेर बाख्राको खोर चाहिँ त्यहीँनिर बसेको छौँ। अब अन्ति पनि ठाउँ पनि छैनन्। अब स्थिर हाल्ने जग्गा पनि कहाँ हाल्ने? अब उता पनि पहिरहेछ, यता पनि पहिरहेछ। लगातारको वर्षापछि गत साउन 18 गतेदेखि 5वटै बस्तीमा पहिरो खस्न सुरु भएको हो। पहिरोको सन्तासका कारण गाउँबाट विस्थापितहरू नजिकैको जंगलमा पाल टाँगेर बसिरहेका छन्। उनीहरूलाई नेपाल रेड क्रस सोसाइटी डडेलधुराले करिब 1 दर्जन बढी त्रिपाल उपलब्ध गराएको छ। यो हालतमा कहाँ बस्ने, के गर्ने, कहाँ जाने, के खाने भनेर बिचल्लीमा परेका छौँ। अब रातमा निद आउँदैन, माथिबाट आउँछ कि यो जान्छ कि भनेर, दिनमा चाहिँ भोक हुँदैन। अब कसरी चाहिँ के गर्ने भनेर चाहिँ यो दुःख। पहिरोले सबै गाउँहरू चर्किएपछि बस्ती बस्न योग्य नभएका र सिङ्गो गाउँ नै स्थानान्तरण गर्नुपर्ने अवस्था देखिएको उनीहरू बताउँछन्। आफूहरू पहिरोमाथि बस्न नसक्ने र यस ठाउँबाट सरकारले बस्ती नै सार्नुपर्ने उनीहरूको माग छ। र म नेपाल सरकार, प्रदेश सरकार र हाम्रो स्थानीय सरकारलाई आग्रह गर्न चाहन्छु र यहाँको यो बस्ती उच्च जोखिममा रहेको हुनाले यो बस्तीलाई अर्को ठाउँमा स्थानान्तरण गरिदिन म नेपाल सरकार र यो तीनैवटा तहका सरकारहरूलाई आग्रह गर्न चाहन्छु। 1 दशक अघि सो क्षेत्रमा व्यापक वन फडानी भएकोले पहिरो जान थालेको स्थानीय बताउँछन्। अत्यन्तै संवेदनशील मानिएको चुरे क्षेत्रमा अवैध रूपमा वन फडानी भएसँगै पहिरोको प्रकोप देखिन थालेको हो। हिकमत सिंह, डडेलधुरा। 3 दशक अघिबाट सुरु भएको पहिरोका कारण ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 12 स्थित चैनपुरे टोल जोखिममा परेको छ। गाउँ मुनिबाट झरेको पहिरो नियन्त्रण नहुँदा 1 दर्जन घर विस्थापित हुने अवस्थामा पुगेका छन्।
दृश्यमा देखिएको यो गाउँ हो ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 12 को गोगुने। हेर्दा यो गाउँ जति सुन्दर देखिन्छ उति नै यहाँका स्थानीय बासिन्दा पीडामा छन्। लिपेखोला कटानका कारण 2047 सालबाट सुरु भएको पहिरो दीर्घकालीन रूपमा नियन्त्रण नहुँदा यहाँका 1 दर्जन घरधुरी विस्थापित हुने अवस्थामा पुगेका छन्। पहिरो अलिअलि सुरु भयो 47बाट, त्यसबाट सर्दै रोकिँदै भयो। रोकिँदै गर्दाखेरि पहिला कुलो पनि थियो। कुलो रोकिएपछि पहिरो अलिअलि रोकियो। त्यस पछाडि बारीसारी केही छैन, रुख बिरुवाहरू लगाएँ मैले। बिरुवाहरू लगाएपछि त्यो बिरुवाहरू सबै लग्यो। अब पछि पुनरोपण गरियो, त्यो पनि बगाउँदै गरेको छ र अहिले यहाँ 12 घर जतिलाई चाहिँ बस्ती उठाउने जोखिमपूर्ण भइसकेको छ। पहिरो नियन्त्रणका लागि प्रयास नभएको होइन, पहिरो केही वर्ष रोकियो पनि, तर सबै प्रयास बालुवामा पानी सरह भयो। अहिले फेरि केराबारीमा पहिरो चल्न थालेको छ। यहाँ चाहिँ अब कमेरो माटो छ, पानी पनि पलाउँछ, तल खोलाले पनि हान्छ। यसमा चाहिँ पहिरो गएको थियो, रोकथाम भएको थियो, अनि फेरि यसपालिबाट चल्यो। यसमा चाहिँ हाम्रो 10-15 घरलाई चाहिँ क्षति छ। यहाँको बस्ती चाहिँ उठ्ने सम्भावना छ। कुनै निकायलाई यो गर्दा पनि निकायले केही पनि हेरेन। ओखलढुङ्गा जिल्लामा लामो समयदेखि चलिरहेका ठूला पहिरोको सूचीमा केराबारीको पहिरो पनि पर्छ। यो पहिरोले हालसम्म 100 रोपनी जग्गा बगाइसकेको छ। यहाँका स्थानीयले दीर्घकालीन रूपमा पहिरो नियन्त्रणको माग गरेका छन्। नवराज कार्की, ओखलढुङ्गा। नेपाल बांग्लादेश बैंकको कोरोना संक्रमितको उपचारमा प्रयोग हुने जीवन रक्षक औषधि नेपालमा अभाव भइरहेका बेला 2 करोड 25 लाख रुपैयाँ बराबरका औषधि सहयोग गर्ने निर्णय गरेको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत बैंकले आईएफआईसी बैंक तथा औषधि उत्पादक बेक्सिमको फार्मास्युटिकल बांग्लादेशको संयुक्त पहलमा ती औषधिहरू सहयोग गरेको हो। 5000 थान औषधि ढाका स्थित नेपाली राजदूत डाक्टर वंशीधर मिश्रलाई हस्तान्तरण गरिएको बैंकले जानकारी दिएको छ। औषधि 2 दिनभित्र नेपाल आइपुग्ने बताइएको छ। नेपाल बांग्लादेश बैंकले सामाजिक उत्तरदायित्व अन्तर्गत यसअघि सरकारलाई 1 करोड 45 लाख रुपैयाँ प्रदान गरिसकेको छ। सिन्धुली सदरमुकाम सिन्धुलीमाडी लगायतका स्थानीय तहहरूमा समेत कोरोना भाइरसको संक्रमण बढ्दै जान थालेपछि जनप्रतिनिधिहरूले नियन्त्रणका लागि सक्रियता बढाएका छन्। स्थानीय तहले क्वारेन्टिन, आइसोलेसन व्यवस्थापन लगायतका काममा आफूलाई सक्रिय राखेका हुन्। सिन्धुली जिल्लाका स्थानीय तहहरूका विभिन्न स्थानहरूमा समेत कोरोना भाइरस संक्रमितको संख्या बढ्दै जान थालेपछि अत्यावश्यक सेवा बाहेक सबै क्रियाकलाप बन्द गरिएको छ। जिल्लाका स्थानीय तहहरूले आआफ्ना क्षेत्रमा अत्यावश्यक काम बाहेकका सबै आवत जावतमा समेत कडाई गरेका छन् भने बाहिरबाट आउनेहरूको परीक्षण गरी क्वारेन्टिनमा राख्ने कार्यलाई तीव्रता दिएको छ। वडामा चाहिँ सबैतिरबाट चाहिँ इन्डियाबाट आउने लाई चाहिँ तुरुन्तै यहाँ ल्याएर चाहिँ 2टा पिएसी, लामपन्टार पिएसी र बेलगारी पिएसीमा चाहिँ ल्याएर क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिएको छ। र काठमाडौँबाट आउनेलाई पनि सङ्कट लागेकाहरूलाई चाहिँ सबैलाई हामीले क्वारेन्टाइनमा राखेर उसको पिसिआर टेस्ट जब पठाएर चाहिँ नेगेटिभ आउँछ तब मात्रै घर पठाउने गरेको छ। सिन्धुली जिल्लाका 2 नगरपालिका र 7 गाउँपालिकाहरू मध्ये जिल्ला सदरमुकाम सिन्धुलीमा अवस्थित कमलामाई नगरपालिका र कमलाखोचमा अवस्थित दुधौली नगरपालिकामा संक्रमितहरूको संख्या बढेर गएको छ। दिनदिनै संक्रमितहरूको संख्या बढेसँगै सबै स्थानीय तहहरूले अत्यावश्यक सेवाहरू बाहेकका सबै व्यावसायिक संस्था लगायत सबै हाट बजार मेला पर्व पूर्ण रूपमा बन्द गरेका छन्। सिन्धुली जिल्लाका कमलामाई नगरपालिका, दुधौली नगरपालिका तथा घ्वाङलेक, मरिड, हरिहरपुर गढी, सुनकोशी गाउँपालिका, गोलन्जोर, तीनपाटन र फिक्कल गाउँपालिकाले कोरोना भाइरस कोभिड-19बाट आफ्ना क्षेत्रका नागरिकहरूको सुरक्षाका लागि निषेधाज्ञा लगायतका नीति अवलम्बन गरेका छन्। हाम्रो पूर्ण रूपमा लकडाउन छ हैन, सबै ठाउँमा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी पूर्ण रूपमा हामी लकडाउन गर्न आउन जान दुईटै रोकिसकेको छ। त्यसपछि हाम्रो पिपी इन्स्ट्रुमेन्ट, मेडिकल थर्मोगन, सेनिटाइजर, ग्लोभ जति पनि साधन स्रोत छ हामी तयारी अवस्थामा छ।
अत्यावश्यक काम बाहेकका आवत जावत गर्न पूर्ण रूपमा बन्देज लगाइएको, अनुमति प्राप्त सवारी साधन बाहेक सबै प्रकारका सार्वजनिक तथा निजी यात्रुवाहक सवारी चलाउन नपाइने गरिएको छ। बुधबारसम्म जिल्लामा कोरोना संक्रमितको संख्या 43 पुगेको छ भने उपचारपछि 12 जना घर फर्केका छन्। जिल्लामा 33 जना क्वारेन्टिन र 27 जना आइसोलेसनमा छन्। जिल्लामा हालसम्म 2170 जनाको PCR परीक्षण भएको छ। शंकर कार्की, सिन्धुली। खोटाङ सदरमुकाममा कम्पोस्ट मल र बायोग्यास प्लान्टको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले नगरलाई अर्ग्यानिक बनाउने लक्ष्यका साथ निर्माण गरेको प्लान्टको निर्माण 95% पूरा भएको हो। रासायनिक मल र विषादी मुक्त अर्ग्यानिक नगर बनाउने उद्देश्यले करिब 3 करोड भन्दा बढीको लागतमा नगरले कम्पोस्ट मल र बायोग्यास प्लान्ट निर्माण गरेको हो। कम्पोस्ट प्लान्टबाट उत्पादन भएको मल किसानलाई अनुदानमा दिएर नगरलाई अर्ग्यानिक नगर बनाउने योजना छ। नगरपालिकाले यो वर्ष कुल बजेटमा 35% कृषिमा छुट्याएको छ। हामीसँग नगरपालिकामा रहेको समग्र बजेटको 35% बजेट हामीले कृषि क्षेत्रमा लगानी गर्ने गरी हामीले बजेट बनाएका छौँ। उत्पादित मल जिल्लाका किसानहरूलाई वितरण गरेर रासायनिक मलको परनिर्भरता समेत घटाउन सकिने अनुमान गरिएको छ। खेती गर्ने समयमा रासायनिक मल नपाउने जिल्लाका किसानहरूको समस्या समेत प्लान्टले अन्त्य गर्ने अपेक्षा गरिएको छ। प्लान्ट सञ्चालन भइसकेपछि स्थानीय कच्चा पदार्थहरू, स्थानीय फोहोर मैलाहरू, वस्तुभावका मलहरूलाई सङ्कलन गरेर जुन एउटा औद्योगिक उत्पादन थालेपछि स्वाभाविक रूपमा मलको चाहिने समस्यालाई समाधान गर्दाखेरि किसानहरू स्वाभाविक रूपमा लाभान्वित हुन्छन्। कम्पोस्ट मलको प्लान्ट निर्माणमा खोटाङका प्रतिनिधि सभाका सदस्य विशाल भट्टराईले पनि सहयोग गरेका छन्। जिल्लाका सबै स्थानीय तहमा यस्तो प्लान्ट निर्माण गर्नुपर्ने र त्यहाँ संघीय सरकारले सहयोग गर्ने सांसद भट्टराईको भनाइ छ। एउटा अर्ग्यानिक र कम्पोस्ट मल उत्पादन गर्ने र किसानहरूको घर घरमा यसलाई पुर्याउने जुन लक्ष्य नगरपालिकाले लिएको छ त्यो असाध्यै महत्त्वपूर्ण छ र यो कामको म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आफ्नो तर्फबाट सहयोग गर्ने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। कम्पोस्ट मल र बायोग्यास प्लान्टमा दिक्तेल बजार, सोलमा, मुडे डाँडा, नेर्पा तथा आसपासका स्थानमा निस्किने जैविक पदार्थलाई प्रशोधन गरेर कम्पोस्ट मल उत्पादन गर्ने तयारी छ। मानव मलमूत्रलाई प्रयोग गरेर बायोग्यासबाट मल उत्पादन गर्न सकिने प्लान्टले प्रत्येक घण्टा 1000 केजी मल उत्पादन गर्ने बताइएको छ। एभिन्यूज खबरका लागि खोटाङबाट राजन ठटालको रिपोर्ट। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई अधिकांश स्थानमा वर्षा भयो। आज राति साथै प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा हुनुका साथै बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।